यस्तै छ, मेरो चाल ढाल छैन, परिवार हुने खानदान होइन, बाल लाग्दैन केही कुनै मलाई। म पर्सिबाट काम गर्ने ठाउँ भनौँ न, आज मैले काम पनि भेटेँ होइन, फाइनल्ली पुरा सुरुङमा हिँडेँ जस्तो फिल भएर यार। पुतेनर गाइज पुरा टिकटक बनाएर आएँ, कत्रो सर्भे सात, कत्रो सर्भे एथेट सातो उडाएर गाइज, कसम एथेट यत्रो हाम्रो सातै उडाएर। हेलो एन्ड वेलकम गाइज, है तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ होइन, सन्चो हुनुहुन्छ होला, म पनि सन्चो छु गाइज है। अनि आज चाहिँ म र डेभिड होइन अघि यहाँ बसिरहेको छौँ कि नारायणीमा। अनि यो चाहिँ अब म पर्सिबाट काम गर्ने ठाउँ भनौँ न, आज मैले काम पनि भेटेँ होइन फाइनल्ली, अनि ठिक छ अब काम गऱ्यो भने चाहिँ भोलि एक दिन चिलाने, भोलि एक दिन डेभिड रुम कता जानु ठाउँ कोर्खातिर जान्छ होला भोलि एक दिन। अनि त्यसपछि काम कन्टेनर गाइज, त्यसपछि फ्री टाइम हुँदैन अनि ब्लग चाहिँ हप्ता हप्ता कहिले काहीँ हेरेर च्यानल चाहिँ सब्सक्राइब गरिदिनु गाइज है, टक्क लगाएर अनि लाइक कमेन्ट हालिदिनु। हामी चाहिँ एकछिन कता हुन्छ होइन, हाइवे राइड हालिदिनौँ होइन, भिडियो हेर्दै गर्नु बाटोमा भेटौँ है गाइज। कामसाम फिक्स गरेर अब एकछिन हामी यसो घुम्नु चलिदिएको डेभिड र म, यहाँबाट अगाडि गएर एकछिन ड्याम साइड छिर्छ होला है, नारायणी फुटी ड्याम साइड गाइज हेर्दै गर्नु होला। अनि आज चाहिँ सोमबार हो, साउन सोमबार होइन, त्यो देवघाटमा चाहिँ पूजा सुजा हुन्छ नि त, त्यो अहिले त साउने व्रतहरू अनि पुरा केटीहरू व्रत सर्द बस्छ नि त, त्यही भएर चाहिँ यहाँ डेन्जर पूजा हुन्छ क्या, लाइक मेला जस्तो, मेला जस्तो भनौँ न। त्यो झलुङ्गे पुल छ डेभिड होइन, त्यो झलुङ्गे पुल तर्नलाई माया 10 मिनट लाग्छ, त्यति प्याक हुन्छ यार, ठाउँै नहुने क्या, ओभरटेक हान्ने त आमा हिँड्दा नि त्यस्तो प्याक, क्या आउने जाने क्या, लाइनमा हिँड्नु पऱ्यो क्या, यताउता हिँड्नु नपर्ने, उताबाट आउने यताबाट जाने मात्र, यहाँबाट तल झरेर हामी ड्याम साइड एकछिन जान्छौँ है। पुनः त उताबाट नि पुग्थ्यो अस्ति, बाटो बनाउनु लागेको थियो क्या, अनि त्यही भएर के उता गएर यताबाट जानु भनेर यता आइदिएको, फर्किनु पऱ्यो भने चाहिँ हुन्छ नि त, फेरि हल्का अपरोड हो मान्छेहरू यतातिर, फेरि माछै मार्ने हो क्या मान्छे, त्यसै माछा माछा, आरबीको गाडी बिग्रे क्या, ओ क्या मजा यार, के पुरा सुरुङमा हिँडे जस्तो फिल भएर यार। कस्तो छड्कियो हो बाटो पनि यार, ल हामी चाहिँ ड्याम साइड, हामी चाहिँ ड्याम साइड आइपुग्यौँ, यता बस्नु पर्ने हुन्छ हामी एकछिन है, टेन्सन हुन्छ गाइज। नारायणी हाम्रो नारायणी, राम्रो नारायणी, डेटिङ आयो क्या तिनीहरू त यार, हामी बस्थ्यौँ केही हुन्न, हामी चाहिँ नारायणी आइपुग्यो गाइज है, कसले छोड्यो चटपट्टि यार। अब हामी एकछिन यहाँ बस्छौँ अनि जान्छौँ है, मेरो अगाडि डेभिड छ, के गर्नु गाइज, यस्तै छ यस्तै छ, मेरो चाल ढाल छैन, परिवार हुने खानदान होइन, बाल लाग्दैन केही कुनै मलाई। गयो टिकटक बनाएर भाइ खिच्दिएको देखेछ, जे होस् टिक जे होस् टिकटकले मान्छे चाहिँ एक्टिभ गरेर गाइज, हाम्रो बाइक चाहिँ भर्खरै बाइकै ढलिदिइरहेको क्या गाइज, लम्मे गढेर हेर्नु न, माटे माटो भइदिइरहेको यहाँनिर हेर्नु न, लम्मै गढिदिइरहेको क्या, लडेर पेट्रोल अलिक चुइहाल्यो नि यार, 50 रुपियाँको पेट्रोल चुइहाल्यो डेभिड है। हामी जब जानु लाग्यो मुगलिन जति जाम भने नजाने भयो है, हामी चाहिँ पर्सा जानु लागेपछि स्कुल गरेर खेल्न डेभिड म, त्यही हो गाइज,
जङ्गलको बाटो हिँड्नु चाहिँ लास्ट मजा आउने क्या, शीतल हुन्छ आनन्द, चिसो बिस्तारै हिँड्नु मजा आउने क्या। आज चाहिँ खुसीको दिन है, मेरो चाहिँ टक्क काम पनि बन्यो नि त, काम पनि भयो है, दस बाह्र ठाउँमा गइसकेको थिएँ क्या म यो कामको सिलसिलामा होइन, धन्दा फाइनल्ली आज भेट्यो है, राम्रो रहेछ ठाउँ पनि, अघि लडेर अनि यता पानी पऱ्यो त्यो। हामी चाहिँ ट्याक्कै आप्तारी आइपुग्यो गाई आप्तारी, लाइट गयो भने बस्दाखेरि पुग्छु, यहाँबाट लेफ्ट के अरे यता लेफ्ट गयो भने नारघाटका पनि पोखरा लम्छौँ गिर्छ सबै, अनि यताबाट चाहिँ हाम्रो बिहान त्यो यस्तो गीत पाउँदै नि अब अडियो पार्टी कस्तो छ गाइज है, त्यसमा चाहिँ यहाँ बोलिरहेको छ, अब सुने कि सुने त अब होइन, माइक किन भनेको गाइज माइकले पुरा भन्नुभयो, बाबा हाम्रो एउटै साइजको छ सब है, हेर न बाबा देखेर गाइज रहेको गाइज यहाँबाट सिधै यता गयो भने वनराङ प्लेन सेन हालेर खतरा बनाएको रहेछ क्या बाटो चाहिँ, हामी चाहिँ वनराङ आइपुगेको गाइज है, चितवन नाका भनौँ न हात पोले यार, खुट्टा कस्तो पोलेको यार, हातबाट लाएर हिँड्नु नहुने यार अहिले यार, बाटो फाल्टो ओभरटेक हान्ने बेला यस्तो बाल्टो पऱ्यो भने त लडिहाल्छ नि त्यो बिडियर, thank you.
अहिले चाहिँ हामी यता शान्ति चोकबाट आएर होइन हामी चाहिँ राइडर पनि छौँ डेबिलियो भ्याक्सिन बाइक चलाउँछ हामी चाहिँ पर्सा जाने भनेको गाइज है पर्सा हामी गएनौँ अब यहाँबाट हामी उपार्जनगढी जानला गाइज उपार्जनगढी हालिदिनु पऱ्यो गाइज त्यो के भन्छ अरे हल्ला जस्तो लाग्यो क्या चक्का कुदाउँदाखेरि प्लस सामान कस्तो हल्ले क्या 80-90 चल्दा भाइ यसमा हावा चेक गरिदिनु न अगाडि क्या को हो हजुर एकचोटि चेक गरिदिनु ल बाइक हल्ला जस्तो लाग्यो क्या आएन कुदाउँदाखेरि अगाडिको कम छ जस्तो लाग्यो गाइज निकालिदिउँ त मसँग निकालेको रहन्छ अहिले बोकेर जाने यो निकालिदिनुलाई गाइज हामीले चाहिँ है उयो टप फर्काइदिने हल्का मोडिफाई गरिदिनुलाई गाइज हामी चाहिँ यहाँनिर है यो खोलिदिने अनि यता फर्काइदिने होइन उयो डेबिट अहिले अहिलेको लागि यति काटिदिनु पऱ्यो है यो काटिदिने खतरा देखिन्छ नि हल्का टाँस्नु फेरि टु हन्ड्रेड अलिक पैसाले बजेटले भ्याएन अनि त्यही भएर यसको सेकेन्ड ह्यान्ड किने है 170 AKS मोडल पाएको कन्डिसनमै छ बाइक अब हाल्न यहाँबाट गयो भने नि हामीले त्यहाँ अघि हावा हाल्यो क्या हावा ल्याम्पै पड्किरह्यो अस्ति पञ्चर भएर टालेको थियो नि त अनि अहिले यहाँ सुता हालिदिनु लाग्यो है मिरर सिरर निकालेर न्याक्कै एड बनाइदिनु लाग्यो गाइज हामी चाहिँ मैले चाहिँ यहाँनिर पुरा पानी पर्छ भनेर होइन ऱ्याङ्कर बोकिरहेको छु क्या अस्ति जस्तो पऱ्यो भने फेरि झ्या हुन्छ भनेर लकेट अब हामी चाहिँ अहिले गहिरीबारी आइपुग्न लाग्यो होइन अनि त्यही हो अघि अगाडि चेकिङ भयो तर छोडिदिएको छैन हामीसँग डकुमेन्ट सबै छ नि त अनि मिररको लागि चाहिँ हल्का त्यो हालेर हिँड्नु भने होइन मजा चाहिँ मजा आउँछ क्या मिरर नभए मैले फेरि आज उतै बहिनी दालले जान्ला भनिदिइरहेको पत्याइहाल्यो के भएर होइन बताइहाल्यो के भएर अहिले हामी बिहानै गएको हेरौँ बताइ अहिले त 200 भइसक्यो हेरेर बेलुका होइन 5 भइसक्यो त्यही भएर नि क्या कति त राम्रो रहेछ त्यो है यतापट्टि त्यो पानीको हो त्यो त्यहीँ चौकीबाट लाइसेन्स हराइदियो नि डेबिट मेरो यार चौकीबाट लाइसेन्स हरायो क्या पुलिसले समाएको थियो बिना चिटमा होइन चिट हानेन मतलब रमाएको त माटो चुट पानी पुऱ्याइदियो त्यो चुट पानी नै कता कता पुग्यो कता 4-5 महिना भइसक्यो लाइसेन्स हराएको
लाइसेन्स बनाउँदा त्यसलाई सोझो तरिका जानुपर्छ क्या। भोलि अरे एक्सिडेन्ट परेर होइन डट्टामा त्यसको नम्बरै भेट्नु हुन्छ, नामै भेट्नु हुन्छ, त्यसले बडा कार्गो हुन्छ नि त। अनि लगेर हामी चाहिँ गैरीबाई चोक आइपुग्यो है, यताबाट गयो भने यता लेफ्टबाट गयो भने गैरीबाई झर्ना, हामी अस्ति गएको त्यही हो होइन, राडो गर्नु सक्यो सिक्किम, अनि सक्यो झर्ना सिक्किम झर्ना क्याम्पिङ होइन, अनि उपर्धनकोटी सिराइचुली सब यताबाट जाने फेरि कौले सौले सिक्की सब सिद्धिभन्दा माथि हो कौले हो टाढा टाढा बेसी। हामीले अहिले सक्सेस आइपुग्नु लागेकै चाहिँ छोराहरू माथिबाट टङ्गै गएर आएको र झर्ना सर्ना गएर आयो भने हामी चाहिँ गरिदिनु लागेको सक्सेस आइपुग्नु लागेको। अब के हो भाइ फग देखाइदियो हटेर फग देखाइदिएर भाइले दिएर पुरा ट्याक्सी बसमा यस्तो दिइरह्यो यस्तो दिइरह्यो। यो चाहिँ सक्सेसको रिङ रोड गाइज, हामी रिङ रोडमा छौँ है, कतिखेर थाहा पनि छैन अब यहाँ त्यस्तो छ भने रिङ रोड सबैतिरको रिङ रोड केटाहरूले जो देख्न पायो निधारमा लेखेर आएको छ नआए पनि होइन। यहाँबाट माटै माटोले ज्यादै सिक्किन्छ नि यस्तो माटो पिक भयो भने डर लाग्छ यस्तो माटो पिक भयो भने कस्तो खतरा देखेको हेर नि त्यो कता लेफ्ट तल कस्तो बगाल देखेँ डाँडा यार आम्मा म हेर्न सक्नुहुन्छ क्या डाँडा मजा भइहाल्छ यो डाँडा एक दुईवटा डाँडा कटेर हामी उता बढी जानुपर्ने हुन्छ गाई चाहिँ त्यहाँ पुगेर अनि हामी फर्किन्छौँ पनि बेलुकातिर। अहिले 5 बजीसक्यो 5:30 बजीसक्यो 6 बजी पुग्छ 8 बजीतिर फर्किँदा देखिरहेको गाइज बाइक आराममा मिरर निकाल्दै होइन अनि हिजो उयो हामी स्टिकर नै हान्दै कि गाइज कस्तो छ होइन, अनि यो चाहिँ अब पानी पऱ्यो भने रेनकोट हो यो चाहिँ, अनि यतापट्टि नै हान्दैछु दामी देखिरहेको तर अनि यो निन निकाल्दै गयो होइन दामी भएर तर चक्काले सिधा त सिधै फालिरहेको पानी यार अघि भर्खर भिजेको टायर सुकिसक्यो है गाइज कति छिटो चाहिँ फेरि हामीले डेबिटले चलाउनु थाल्यो है राइड एक्सचेन्ज भइसक्यो खोला तर्दिनु पर्ने हुन्छ गाइज कता हो कता खोला खोला है गाइज हामी चाहिँ खोला खोला हिँड्दैछौँ त्यस्तो हुन्छ एकछिन अप्रो डाइड हान्नु क्या गाइज हल्का ल म अब चाहिँ हाम्रो हामी जाने नै हो टोपी खस्यो डेबिटले राइड हान्दैछ उपार्जन गरेको यार खोलै खोलाको बाटो कार खोला क्या ओए माया कत्रो सर्भ यार सात कत्रो सर्भ यहाँ थेट सातो उडाइ चाहिँ कसम यहाँ थेट यत्रो हाम्रो सातै उडाइ यार मलाई पनि सर्भ दिएको देख्न सक्नुहुन्छ गाइज भ्यू पछाडि है आम्बो भ्यूको त कुरै नगरौँ गाइज जन्नत हो यो त जन्नत स्वर्ग हो क्या सानो रिभर क्रसिङ गर्नुपर्ने हुन्छ हामीले रिभर गर्छ एनएसपो त डेबिट होइन बाइक जान्छ हल्का अफर रहेछ क्या पिक पनि दिँदैन यार ल के हो यार के हो यार
पछाडि चक्कर घुमे क्या उपर्दनगढी भन्दा यता तल आइसक्यो होइन यहाँ पसल जाने मा उपर्दनगढी चाहिँ उतार जाने हो अनि हामी चाहिँ एकछिन यता जान्छौँ होइन उता रोडसम्म अनि त्यहाँ माथि नै जाने उकालो चढ्नुपर्छ है गाइज बाइक जाँदैन नि त हामी उता अगाडिको बाटो जान्छौँ दामी छ उता अगाडिको बाटो हो त्यतै जान्छौँ क्या यता कति जान चार चार पाँच चोटि गइसक्यो हामी आज नयाँ ठाउँ